हाम्रो 15 जना गेस्ट चारवटा मुलुकमा चाहिँ रहेको छ र त्यसमा पार्टीगत हिसाबले 8 वटा पार्टीहरुको 15 जना गेस्ट चाहिँ भौतिक रूपमै उपस्थित हुने स्थिति छ भारतबाट 5 वटा राजनीतिक दलले भाग लिने र उहाँहरुको प्रतिनिधि आउने कुराको चाहिँ सुनिश्चित भएको छ दोस्रो ती 5 वटाको म यहाँहरुको अगाडि नाम राख्न चाहन्छु भारतीय जनता पार्टी भारतीय जनता पार्टीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा अथवा बीजेपीका पूर्व स्वास्थ्य मन्त्रीको नेतृत्वमा एक टोली आज काठमाडौँ आइपुग्दैछ त्यसपछि इन्डियन कङ्ग्रेस अर्थात् कङ्ग्रेस आई को तर्फबाट पनि डेलिगेट्स उहाँ चाहिँ भोलि मात्र आइपुग्ने कुरा भएको छ त्यसै गरी भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका प्रतिनिधि काठमाडौँ आइसक्नु भएको छ त्यसै गरी भारतीय कम्युनिस्ट पार्टीका प्रतिनिधि अहिले दिउँसो काठमाडौँ उत्रँदै हुनुहुन्छ त्यसपछि भारतीय कम्युनिस्ट पार्टी एमएल लिबरेसन भनेर भन्छन् उनीहरू दीपाङ्कर भट्टाचार्यजी त्यसको महासचिव हुनुहुन्छ उहाँको पार्टीको तर्फबाट 2 जना बिहारको एमएलएहरू उहाँहरू ल्यान्डको रुट भएर ल्यान्ड रुटलाई प्रयोग गरेर चितवनमै आइपुग्दै हुनुहुन्छ यसरी भारतबाट 5 वटा प्रमुख राजनीतिक शक्तिहरूको हाम्रो महाधिवेशनमा सहभागिता रहने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु त्यसपछि हाम्रो अर्को छिमेकी मुलुक बङ्गलादेश बङ्गलादेश कम्युनिस्ट पार्टीको तर्फबाट 3 जना प्रतिनिधिहरू काठमाडौँ आइसक्नु भएको छ अहिले बिहान त्यसभन्दा बाहेक श्रीलङ्का श्रीलङ्काको जनता विमुक्ति प्यारामुना भन्ने त्यहाँको लेफ्ट पार्टी छ पार्लियामेन्टमा पनि भएको पार्टी हो त्यहाँको एकजना नेता र उहाँ पार्लियामेन्टको मेम्बर पनि हो उहाँ काठमाडौँ आइसक्नु भएको छ हाम्रो पार्टीको महाधिवेशनमा भाग लिनका लागि यसभन्दा बाहेक कम्बोडियाको पिपुल्स पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डल भोलि हाम्रो कार्यक्रममा भोलि साँझ आइपुग्नुहुनेछ र त्यसपछि उहाँहरू पर्सि कम्बोडिया भोलि आउनुहुनेछ र पर्सि उहाँहरू सम्मेलन स्थलमा चाहिँ पर्सि मात्र पुग्नुहुनेछ हामीसित कन्फर्म गर्नुभएको जस्तै फ्रान्सको फ्रेन्च कम्युनिस्ट पार्टीको डेलिगेट्स उहाँ अन्तिम आवरमा आएर आफै एक्सिडेन्टमा पर्नुभएछ जो आउने भनेर सबै तयारी गरिसकेको उहाँले अन्तिम आवरमा आएर आउन सक्दिनँ भनेर खबर पठाउनु भयो जर्मनीहरूले जर्मनका पार्टी 2 वटा पार्टीहरू हामीले त 3 वटा पार्टीलाई पठाएका थियौँ निमन्त्रणा 2 वटा पार्टीहरूले कोरोनाकै कारण हामी आउन पाएनौँ अन्यथा नदिदिनुहोस् भनेर भनिएका छन् यसभन्दा बाहेक हाम्रो अर्को छिमेकी मुलुक चिनबाट चिनिया कम्युनिस्ट पार्टी अब सधैँभरि हाम्रो महाधिवेशनमा आइरहेको 5 औँ महाधिवेशन 1993 लगातार आइरहेको पार्टी यसपालि उहाँहरूले आउन सक्दैनौँ भनेर भिडियो सन्देश पठाउने कुरा गर्नुभएको छ त्यसै गरी ग्रिस साइप्रस बेल्जियम यता तपाईँको चाहिँ श्रीलङ्कन कम्युनिस्ट पार्टी यस्ता अनि लाओस भियतनाम क्युबा जस्ता पार्टीहरूले हामी चाहिँ मूलभूत रूपमा कोरोनाकै कारण अहिले ट्राभल रेस्ट्रिक्सन र त्यो अप्ठ्यारोको कारणले हामी आउन सकेनौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ